मैले चाहिँ ट्रिब्युट गरिरहेको छु, तर ट्रिब्युट गर्नलाई गीतै गाउनुपर्छ भन्ने पनि छैन. मनले चलस्स सम्झ्यो भने पनि त्यो ट्रिब्युटै हो क्या, होइन? मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि. हामी सहर घुम्न जान्थ्यौँ राति राति, भागी भागी घरमा. आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा. हामी दुबै नजानी, यदि एउटा बिरामी जे पनि बाँड्ने, हाम्रो राम्रो थियो बानी. उसले एक दिन चुरोट सल्काई सोध्यो, ओए खाने? मैले पनि ताने सरको चाहिँ नमाने. दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी. बिस्तारै कुलतमा फसियो जानी नजानी, गाजा अनि गोटी सामान र पानी. त्यो पछि त्यो पछि त्यो दामी छ्याप नभइदिन पनि राम्रै नलाग्ने. त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी. नहोला सँगै आज तर तर तेरो सम्झना यो मनमा छ. साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले. नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ. साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले. ठिकै छ. विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म. यु नेभर स्टप बाहिर सेगेरै सोध्छु म. सायद हाम्रो दोस्ती पनि एउटा मिसार हुन्थ्यो, तेरो मेरो साथ. हाम्रो सम्बन्ध विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो. घर व्यवहार हुन्थ्यो सम्पन्न, सुखी परिवार हुन्थ्यो. दुःख सुखमा सँगै रोइन्थ्यो, हाँसिन्थ्यो. तर म दाजुभाइ जसरी बाँचिन्थ्यो, के लानु छ जिन्दगी दुई दिनको नासो. त छाडि गइस् तर एक दिन म पनि आउँछु. शान्त सुन्दर संसारमा त्यो बादल पारीको, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो. त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु. त कस्तो छ साथी म सन्चै छु. तेरो याद आयो अनि सम्झेर बस्दैछु. हामी फेरि भेट्छौँ भने दिल गर्दैछु. नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ. साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिल्यै. नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ. साथ छोड्ने छैन भन्थ्यौ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले. या ओके.